सांसदको रूपमा जितेर आउँदाखेरि संसदको पनि दोस्रो अधिवेशन सुरु भइरहेको छ, कस्तो अनुभव गरिरहनु भएको छ एकजना सांसदको रूपमा भूमिका निर्वाह गरिरहँदा? धन्यवाद। मेरो लागि पहिलो अनुभव हो, विशेष गरी राजनीतिक क्षेत्रमा 35-36 कलिलो उमेरदेखि निरन्तर लागे, पार्टीको विभिन्न जिम्मेवारीमा रहेर काम गरेँ। पहिलो पटक म सङ्घीय संसदको प्रतिनिधि सभाको सदस्य प्रत्यक्ष रूपमा निर्वाचित भएर प्रवेश गरेँ। स्वाभाविक यो सुरुमा मलाई अनुभव थिएन, देशभरिका जनताहरूको प्रतिनिधित्व गर्ने यो सङ्घीय संसद, यसमा मेरो आफ्नो भूमिका के हुने हो, मैले कस्तो भूमिका निर्वाह गर्ने हो, सुरुमा निकै कौतूहलता पनि थियो ल, रमाइलो पनि थियो। तर अहिले अब हामी पहिलो बजेटको, यो सरकारको पहिलो बजेटको तयारीमा छौँ, यसको सिद्धान्त र प्राथमिकताको बारेमा बहस सकिएको छ, छलफल सकिएको छ, अब नीति कार्यक्रम र बजेटको चरणमा हामी प्रवेश गर्दैछौँ। मलाई असाध्यै रमाइलो लागिरहेको छ, सबै सङ्घीय सांसदहरूसँग, देशभरिका सांसदहरूसँग अनुभव साटासाट हुने एउटा अवसर पनि यो बिचमा मिल्यो, र संसदमा हाम्रा भूमिकाहरूलाई कसरी स्थापित गर्ने भन्ने कुरा पनि बिस्तारै अनुभव हुँदै जाँदा झन् रमाइलो अनुभव भइरहेको छ। जस्तै एकजना सांसद जस्तै तपाईँ जस्तो भर्खर आएको, अनि पार्टीमा पनि संसदमा पनि अलिकति समयको कुरा, धेरै नियमका कुराहरू हुन्छन्, बोल्न लागेका कुराहरू पनि बोल्न नपाउने, आफूले भन्न चाहेको कुराहरू पनि समयका कारण भन्न नपाउने, त्यस्तो अरू स्थिति पनि छ। यस्तो यस्तो बावजुद पनि आफूलाई कसरी एकजना अब्बल सांसदको रूपमा प्रस्तुत गर्नुहुन्छ? यो सुरुको अवधिमा यस्तो हुँदो रहेछ, खास गरिकन यो अब हामी ठुलो पार्टीका धेरैजना सांसदहरू छौँ, हामी अब विशेष समय लिएर बोल्नको लागि मन लागिरहेको हुन्छ, आज चाहिँ बोल्न पाए हुन्थ्यो भन्ने लाग्छ। सिनियर लिडरहरू हुनुहुन्छ है, उहाँहरूले बोल्न चाहँदा चाहँदै बोल्न पाइहाल्दाखेरि पनि 3 मिनट 5 मिनट 4 मिनट आफूले बोल्न लागेका कुराहरू राख्न नपाउने त्यस्तो अवस्था देखियो। तर पनि यसलाई म्यानेज गर्ने कुरामा हामीले विशेष गरिकन अब नयाँ सांसदहरूले हामीले सङ्गठित रूपमै पनि कुराहरू राखेका छौँ, नेताहरूसँग हामीले राख्न चाहेका कुराहरू समय मिलाएर रोटेसनमा त्यो प्रदान गर्ने भन्ने कुराहरू गर्नुभएको छ। धेरै सङ्ख्या हुँदा चाहिँ समयको बाँडफाँड हुँदो रहेछ, थोरै सङ्ख्या हुनेले दिनदिनै पाइरहने, दिनको दिनको 2-3 पटक पनि पाउने, हामीले हप्ता दिन कुर्दाखेरि पनि समय नपाउने त्यो समस्या चाहिँ हुँदो रहेछ। विगतमा चाहिँ कस्तो अनुभव थियो भने संसदमा चाहिँ संसदले सरकारलाई उत्तरदायी बनाउन सकेन, सरकार चाहिँ अलि स्वेच्छाचारी भयो, संसदप्रति सरकार जति उत्तरदायी बन्नु पर्थ्यो त्यति बन्न सकेन भन्ने गुनासो चाहिँ बढी सुनिन्थ्यो। अब चाहिँ तपाईँहरू जस्तो नयाँ युवाहरू चाहिँ संसदमा पार्लियामेन्टहरूको रूपमा आइसकेपछि त्यो स्थिति चाहिँ के होला, तपाईँहरू सरकारलाई बढी उत्तरदायी बनाउनको लागि कसरी प्रस्तुत? जरुर, त्यो त गर्नै पर्छ, किनभने हामी जब जनताप्रति उत्तरदायी छौँ, हामी जनप्रतिनिधिहरू जनताबाट अनुमोदित भएर जनताको मत प्राप्त गरेर आएका छौँ भने, अनि हामीप्रति जनताको प्रतिनिधिप्रति सरकार उत्तरदायी भएन भने त्यो सरकारले राम्रो काम गर्न सक्दैन, त्यो सरकार जनताप्रति उत्तरदायी सरकार हुनै सक्दैन। त्यसकारण पनि हामीले अहिलेसम्म त्यस्तो फेला पारेका छैनौँ होइन, जनताप्रति उत्तरदायी सरकारको रूपमा हामीले लिएका छौँ। कहीँ कतै त्यस्तो तलमाथि हुन खोज्यो भने हामी खबरदारी गर्छौँ। पछिल्लो समय एउटा बहस पनि यो सांसद विकास कोषको पनि कुरा उठिरहेको छ, अब तपाईँहरूको भूमिका चाहिँ एकजना विधि निर्माता सांसदको मात्रै भूमिकाभित्र, आइडियल भूमिकाभित्र मात्रै, अनि कि एकजना विकासै कार्यकर्ता वा विकासको संभाग पनि बन्ने भन्ने एउटा चर्को बहस पनि भइरहेको छ, त्यसमा चाहिँ कसरी अगाडि बढ्नुपर्छ एकजना सांसदको रूपमा भन्दाखेरि तपाईँले सुझाव दिनुपर्दाखेरि? अब यसलाई अलिकता बदनाम गर्ने हिसाबले, सांसदहरूलाई बदनाम गर्ने हिसाबले पनि मिडियाले पनि यस्तो काम गरेको म देख्छु। म अनुरोध गर्छु तपाईँहरू मार्फत पनि यस्तो नगरियोस्, सांसदहरूलाई बदनाम गर्ने काम यो कहीँ कतैबाट पनि नगरियोस्। यो सांसद विकास कोष होइन, यो सांसदको हातमा दिने पैसा होइन, सांसदलाई योजना छनौट गर्न दिने हो। हिजो पनि त्यही हो र आज पनि त्यही हो, सांसदले योजना छनौट गर्छ, त्यो खर्च हिजो जिल्ला विकास समिति मार्फत हुन्थ्यो भने आज गाउँपालिका र नगरपालिका मार्फत हुन्छ उसले छनौट गरेका योजनाहरू। तर यहाँ हल्ला कस्तो गरिएको छ भन्दाखेरिमा, मानिलिउँ यो सांसदको कोटको गोजीमा हालिदिने चेक हो, सांसदलाई दिने पैसा हो, सांसदले खाने चिज हो, यस्तो खालको गलत प्रचार भएको छ। म के भन्छु भने, हामी कोही पनि
कुनै पनि पार्टीका जनप्रतिनिधिहरु जो जनताको मत पाएर आएको छ, प्रत्यक्ष जनताको मत पाएर आएको छ, एक जनाले पनि म विधायक मात्रै हुँ, म विधि निर्माता मात्रै हुँ, म कानून बनाउने मात्रै हुँ, तिम्रो विकासको मेरो कुनै सरोकार छैन, एकजना कसैले भनेर आएको छ भने म राजीनामा दिन्छु। कसैले त्यो भनेको छैन, हामीले जम्मैले भनेका छौँ, पुल हालिदिन्छौँ भनेका छौँ, बाटो खनिदिन्छौँ भनेका छौँ, पिच गरिदिन्छौँ भनेका छौँ, खाने पानी लगिदिन्छौँ भनेका छौँ। जनताले त खोज्छ भोलि, खोइ त त्यति मात्रै होइन, जनताले खोज्ने मात्रै कुरा होइन, मन्त्रीहरू गाउँ जाँदाखेरिमा, कुनै पनि जिल्ला जाँदाखेरिमा कहीँ विकास नभएको देख्यो भने, पिच नभएको देख्यो भने, पुल नभएको देख्यो भने, ए यहाँको सांसदले गरेन भन्नुहुन्छ। अमेरिकाको विधायक र नेपालको विधायक एउटै हो, त्यो स्ट्यान्डर्डमा केही विधायकलाई राख्नु पऱ्यो, भन्नु पऱ्यो, त्यही अनुसारको सुविधा दिएर राख्नु पऱ्यो, एकदम एक्सपर्ट बनाउनु पऱ्यो। होइन भने हामी त के भन्दा विकासी कार्यकर्ताबाट आएका हौँ, प्रधानमन्त्रीले पनि गएर त्यो जनताको अगाडि त्यही बोल्नुपर्छ, हामीले पनि बोल्नुपर्छ, हिजो कबुल गरेर आएका छौँ, भोट माग्दाखेरिमा हामीले हात जोडेर यो काम गरिदिन्छौँ, यो काम गरिदिन्छौँ, डायरीभरि टिपेर ल्याएको छौँ। त्यस कारणले यसलाई यो सांसद विकास कोष होइन, यो चाहिँ के भन्दा निर्वाचन क्षेत्रका पूर्वाधारहरू के छन् होइन, त्यो पूर्वाधार चाहिँ पुरा गर्ने, त्यो योजनाहरू सब्मिट गर्ने, यो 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 पूर्वाधारको कार्यक्रम असाध्यै सफल पनि भएको छ, धेरै ठाउँमा सफल भएको छ, किनभने यसमा धेरैको निगरानी हुन्छ, सबै दलको निगरानी हुन्छ, दुरुपयोग हुने खतरा यसमा हुँदैन। त्यसकारण यो कुरालाई अब यो हल्लाखल्लाको विषय हो, मलाई विश्वास छ यो कटौती हुन्छ, सांसदलाई बेकममा बनाइन्छ, सांसदलाई पेन्डुलम बनाइन्छ। कसैले त्यस्तो सोचेको छ भने यो लोकतन्त्रकै खिलाफमा छ, यसले लोकतन्त्रलाई कमजोर बनाउँदछ, जनतालाई कमजोर बनाउँदछ, र जनप्रतिनिधिलाई कमजोर बनाउनु भनेको लोकतन्त्रलाई कमजोर बनाउनु हो, त्यो षड्यन्त्रको गन्ध म देख्छु।